यो बलात्कारी हो, यो अपराधी हो भने नजानुस् निकायमा, सिधै गोली हानेर मारिदिनुस्। यदि त्यो गरेको खण्डमा यदि सरकारले उहाँहरूलाई दण्ड दिन्छ भने त्यो गोली थप्न हामी जस्ता मान्छे जान्छौँ, म त जान्छु। मृत्युदण्ड मात्र होइन के, उसले मृत्युको भिख मागोस् यस्तो दण्ड दिनुपर्छ, मरिहाल्छु नि भन्ने जस्तो होइन कि तडपी मर्नु परोस् अनि मान्छे डराउँदैन। यो कानुन छ भन्नुहोस् त, अनि मान्छे डराउँदैन। विद्या भण्डारीको गाडी आउँदा, मन्त्रीको गाडी आउँदा अगाडि जानु हुँदैन भन्ने उनीहरूलाई के छ, डर छ। त्यो डरको कारणले नगएको, त्यो कुनै इज्जतले गरेर नगएको होइन, पछाडिबाट त हान्छन् ढुङ्गाले, घटेको घटना हो यो ढुङ्गाले हानेको पनि, तर त्यो डरले रोकेको हो, डरले गरेको। अनि यस्तो डर चाहिँ होस् त, अनि यो रोकिन्छ कि रोकिँदैन? छोरीलाई बिहान उठेर रातो अबिरले पूजा गर्न नसिकाउनुहोस्, अब कसरी चलाउने त्यो चक्कु भनेर सिकाउनुहोस्। साँच्चै भन्दैछु, सेफ त हुनु पर्यो नि त। पर्दैन रातो अबिर लाएर आऊ छोरी भन्नु पर्दैन, तिमी यहाँसम्मको कपडा लाएर हिँड्नुपर्छ भने होइन, कुस्ती खेल्न सिकाउनुहोस्। तपाईँले कहाँ देख्नुभयो बलात्कारीलाई फाँसी दिनुपर्छ भनेर कुनै पनि एउटा मात्र मलाई चाहिँ दिएको पनिसमेन्ट देखाउनु, बलात्कार गर्ने व्यक्तिलाई यो ढङ्गको चाहिँ दण्ड पाउनुपर्छ भनेर लेखेको देख्नु भएको छ? देखेको छैन नि त। यो लिएर आउनु पर्यो। आजको हाम्रो इस्यु, हामीले बोल्नुपर्ने आवाज भनेको, मैले उठाउन खोजेको आवाज भनेको के हो भने बलात्कारी जो कोही होस्, जो कोही हुनसक्छ, त्यसलाई चाहिँ कस्तो खालको चाहिँ दण्ड दिनुपर्छ भनेर एउटा नियम बनाएको हुनुपर्छ। नियम त छ त, नियम कानुन छ त। नियम कानुन चाहिँ त्यो कार्यान्वयन गरेको छ। आजसम्म कुनै पनि एउटा बलात्कारीलाई फाँसी दिएको थाहा छ हजुरलाई? कुनै पनि कस्तो कुरा गर्छ? कुन कानुन देख्नुभयो हजुरले? देखाउनुहोस् त, कुन बलात्कारीलाई त हजुरले देख्नु भएको छ कारागारभित्र? देख्नु भएको छ? यदि हुन्थ्यो भने आज मान्छेले ओपनली यस्तो घटनाहरू गर्न मान्छे सक्षम भएर कसरी अगाडि आउँछ? मान्छेलाई एक्सिडेन्टल सेक्स भनिदिएको छ के, गजबको कुरा। अनि कहीँ कस्तो तरिकाले भनिन्छ अनि गृहमन्त्रीले भनेको छ अब हामी नेपालका प्रत्येक नारीको सुरक्षाले चाहिँ कुनै नारी बलात्कृत हुनुपर्ने छैन भने छैन भन्नुभएको छ, भइरहेको छ त। उहाँले के भन्नुभएको छ सँग नजानुस् कि, उहाँले के गरिरहनु भएको छ सँग जानुस् कि। अहिले उहाँले जुन कुराहरू बोलिराख्नु भएको छ, सरकारको जिम्मेवारी निकायमा बसेर मान्छेले जुन कुराहरू बोलिराख्नु भएको छ, तपाईँहरू त्यो कुराप्रति सन्तुष्ट हुनुहुन्छ? त्यस्तो हो भने त निर्मला पन्तको जब हत्या भयो त्यसपछि चाहिँ अब नेपालमा चाहिँ यस्तो कानुन बनाउनु पर्छ र यस्तो तरिकाले चाहिँ बच्चालाई सेफ गर्नुपर्छ, यो तरिकाले चाहिँ हाम्रो नेपालमा यो विधिले जानुपर्छ भनेको आजसम्म लागू भएको छ? देख्नु भएको छ? भएको छैन नि त। कहिलेसम्म नारी दबिनी, कहिलेसम्म चाहिँ एउटा स्त्रीलाई चाहिँ हाम्रो सोसाइटीमा चाहिँ जज गरिन्छ, उसले लगाएको कपडाको बेसिसमा जज गरिन्छ होइन? कपडाले नै, त्यो केटीले लगाएको कपडाले नै रेप हुन्थ्यो भने त्यो 6 वर्षकी बालिकाले लगाएकी थिइन छोटो कपडा, लगाएकी थिइन के? यस्तो धेरै कम्पेरिजन गरिन्छ नि त हाम्रोमा त। खोइ यहाँदेखिको प्रोटेस्टको नाममा आज बाहिर एउटा कुरा भनौँ होइन, आज जो व्यक्तिले माइती गठबन्धनलाई अगाडि गएर म यहाँ छु भनेर पलेटी गस्ने व्यक्तिहरू हराएका थिए बलात्कार भएर, तिनैको संस्थामा आफ्ना छोरीहरू सत्तामा पुगाएर मेयर उपमेयर बनाउँदा अर्काकी छोरी चाहिँ बलात्कृत हुँदाखेरि उठेका थिएन आवाजहरू? खै त यो सिस्टम हो, यो बोली हो, यो नारीको लागि दिएको हो। सुन्नुहोस्, एउटा नारीलाई औदा दियो भन्दैमा सम्पूर्ण नारीलाई त्यो दिएको छैन। यहाँ भगवती दुर्गाको त नवमीमा चाहिँ एउटा पुरुषले गर्छ पूजा, पुरुषले पूजा गर्छ र मन्दिर पछाडि लगाएर बलात्कार पनि त्यही पुरुषले गर्छ। के अर्थ छ? अनि सबैजनालाई कुरा गरिन्छ, हामीले माग्ने न्याय माग्ने का? जब चाहिँ तर नारीको समस्या नारीले किन बुझ्नु भएन, किन बुझ्दैन? कुन चाहिँ नारीको समस्या बुझ्दैनौ मैले? कुन नारीको समस्या बुझ्दैन? तपाईँ सुन्नुहोस् एउटा कुरा, उच्च उदाहरणमा त नारीहरू नै पुगेका छन् नि, धेरै ठाउँमा त नारी नै पुगेर नारीले नै नारीको लागि आवाज उठाउँदैन भने तपाईँको चाहिँ त्यो के अर्थ? त्यो पोस्टमा बसेको के अर्थ? त्यो मान्छे मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएको के अर्थ? के अर्थ छ? म कसैलाई नराम्रो तरिकाले भन्न खोजेको होइन, तर एउटा कुरा के हो भने हामीलाई एउटा चाहिँ कस्तो भएको थियो भने जब चाहिँ राष्ट्रपति एउटा महिला भइसकेपछि अब चाहिँ हामी योग्य भयौँ, अब चाहिँ कता न कता चाहिँ राजनीतिको लागि नारीलाई पनि अलिकति बाटोको चाहिँ ढोका खुलेको हो कि भन्ने चाहिँ सबैलाई भएको थियो। हामी पनि गएका थियौँ, हाम्रै घरका कति व्यक्तिहरू शहीद हुनुभयो, हामी गएको नगएको होइन।
तर ती व्यक्तिहरू ठाउँमा पुगेपछि सुनिँदैन भने के अर्थ ती व्यक्तिहरू गएको? एउटालाई दिएको सेक्युरिटी चाहिँ हजारौँ लाखौँलाई दिएको सेक्युरिटी बराबर हुन्छ? खै यहाँ खै जनचेतना, खै कानुन, नेपालको कानुन दैवले जानुन भएको छ। आज जति पनि यहाँ मान्छेहरू निक्लेका छन् यहाँ सबैजना सत्ता जोगाउनलाई चाहिँ आफ्नो कुर्सीको लागि निस्क्या हो, कसैले पनि कसैको न्यायको लागि भनेर निस्केको छैनन् कि। विशेष देशका यसै ठाउँमा बलात्कारहरूका घटनाहरू बढिरहेका छन् हजुर हैन? तपाईँ पनि एउटा नारी हुनुहुन्छ, यी सम्पूर्ण घटनाहरू सुनिरहँदा आफ्नै आँखाले अनलाइन सामग्रीहरूमा हेरिरहँदा कस्तो लाग्छ? म साँच्चै भनौँ मलाई एकदमै म प्रति मलाई चाहिँ घिन लाग्छ, धिक्कार लाग्छ म छोरी हो भनेर, साँच्चै नै भनेको। र म एउटा कुरा के छ, यदि यस्तै सिस्टम हो भने छ नि नेपालमा छोरी कुनै पनि आमाले छोरीलाई जन्म नदिनु, कसैले पनि जन्म नदिनु कि छोरीलाई जन्म नदिनु। र अर्को कुरा छ नि कसैलाई नराम्रो भनेर आफू अगाडि बढ्न खोजेको होइन कि, एकछिन झन्डा उठाएर मात्र हुँदैन कि, एकछिन मेरो पार्टी मैले बनाएको सरकार भन्न सजिलो छ, त्यो मेरो सन्तान हो, त्यो बालिकाको चित्कारै सुनिँदैन। यहाँ एउटा आमा रोइराखेकी छ, एउटा आमाले हाम्रो औदामा पुगेका व्यक्तिहरूलाई हेर्नुहोस् न, उहाँहरूको छोरीहरूलाई कति सेफ्टी हुन्छ, तिनी ढुक्करै बसेकी छिन्। अर्की आमालाई बिहान छोरी गई बेलुका आउँछ कि आउँदिन भनेर बाटोको धरालो लाएर जानु परेको छ। यो राम्रो हो? यो राम्रो होइन नि त। मैले यसैमा जोड्न चाहेँ, पछिल्लो समयमा जसरी घटना घटिरहेका छन्, निर्मलाकी आमाका आँसु अहिलेसम्म पुछिया छैन, तत्कालीन व्यक्तिका आमाका आँसु पनि पुछिया छैन। भोलिको दिन मेरो छोरीबेटीमाथि यस्तो हुन्छ भनेर तपाईँका आँखाहरू, तपाईँका आँसुहरू कतिको रसाउँछन्, कतिको के हुन्छ? एउटा एकदमै यो एकदम भावुक बनाउने क्वेसन सोध्नु भएको छ होइन। मलाई एकदमै दिक्कत लागेको त्यतिखेरको टाइममा जब मैले चाहिँ यसै गरी सोसियल मिडियामा हेर्दाखेरि चाहिँ बलात्कार भनेको एक्सिडेन्टल सेक्स हो, यसलाई चाहिँ नेगेटिभ लिनु हुँदैन होइन, हो दण्ड हुनुपर्छ तर यसलाई चाहिँ मार्नै पर्छ भन्ने हुँदैन भन्ने कुरा गर्छन्। एक्सिडेन्टल सेक्स भनेको प्रेमिक प्रेमिकाको बिचमा हुन्छ, श्रीमान श्रीमतीको बिचमा हुन्छ, 50 वर्षको लोग्ने मान्छे र 6 वर्षको बालिकाको बिचमा कहिले पनि हुँदैन कि। यस्ता समेत व्यक्तिहरू देखेन्। अनि त्यसपछिबाट गएर निर्मला पन्तको जस्तै कुराहरू भयो, त्यतिखेर पनि नगएको होइन, हामी सबैजना बोल्यौँ, नगरेको होइन। आफ्टर द्याट अरूभन्दा पनि दिक्दार लाग्छ राष्ट्रपतिको मुखबाट कुनै शब्द नफुट्दा, दिक्दारै लाग्छ। बेकार जन्मिएछ नेपालमा, बेकारै बसिएछ नेपालमा भन्ने सम्म हुन्छ। हिजो बाहिर गएर बोल्दाखेरि म त्यो राष्ट्रको केटी हो, मैले पनि चान्स पाउन सक्छु राष्ट्रपतिको औदामा जाने भनेर जुन शिर उच्च गरेर बोल्न मन लाग्थ्यो, आज त्यो सुर नतमस्तक भएर पाउमै जान्छ, बोल्न पनि मन लाग्दैन। यदि यस्तै हुने हो भने हाम्रो नेपालमा महिलाको लागि, बालबालिकाको लागि कुनै पनि चाहिँ सही ढङ्गको कानुन, यो मेन कारण त कानुन नै हो, कानुन नराम्रै हो, कानुन व्यवस्थित ढङ्गले नलिएर गएकै कारणले यस्तो भएको हो। कुनै ठुला औदाका व्यक्तिहरू हुन्छन्, त्यसलाई घटनालाई गुपचुप बनाइएको छ, देखिरहेको घटनाहरू हो। यस्तै हुने हो भने चाहिँ प्रत्येक शक्तिपीठहरूमा तालसा लगाइदिए हुन्छ। नेपालमा जति पनि देवीका शक्तिपीठहरू छन् तालसा लगाइदिनुहोस्, नगर्नुहोस् पूजा। सपनामा बालिकालाई देख्यो भने चाहिँ देवीको स्वरूप देखिएको हुन्छ, बाटोमा हिँडेको बालिकालाई रेप गर्ने यो सुहाउँछ? त्यही बालिकालाई सपनामा देख्यो भने आज देवी देखे भनेर देवीको मन्दिर धाएर जान्छन् व्यक्तिहरू, त्यस्तै व्यक्तिहरू त्यही बालिकालाई रेप गर्न जान्छन्। अनि के अर्थ? के अर्थ? म एउटा नाङ्गिनु भनेको मेरो अगाडि बस्ने हजारौँ महिला नाङ्गिनु हो होइन र? एउटी आमाको प्रत्येक दिन आमाको डसना भिज्नु भनेको हरेक नेपाली आमाको डसना भिज्नु हो कि? अनि यसको लागि खै आवाज? त्यस्ता पुरुष जसले 6 वर्षको बालिका चिन्दैन, 2 वर्षको बालिका चिन्दैन, एउटा कसैको छोरीलाई चिन्दैन र बलात्कार गर्छ, तपाईँहरू सडकमा उत्रिनुहुन्छ, बलात्कारलाई कारवाही गर भनेर, निर्दोषलाई न्याय दिए भनेर जुन हिसाबको आवाज उठाउनुहुन्छ, ती उच्च ओहदामा बसेका नेताहरूले ती आवाज किन सुन्दैन? उहाँहरू चाहिँ कस्ता पुरुष हुन्? उहाँलाई चाहिँ कस्तो लाग्दो रहेछ नि, यी भेडा बाख्रा हुन्, यी जतिखेर निकाल्छन्। भेडा बाख्रालाई थाहा छ हजुरलाई, भेडा बाख्रा गुर्र आयो भने बाहिर अगाडिबाट चाहिँ लैदैन, गाडी लैदे हटाउँछ भने के सिस्टम छ कि छैन? हामी जान्छौँ, कराउँछौँ, बोल्छौँ, रुन्छौँ, मिडियामा आएर ती आमा रुन्छन्, हजारौँ
एउटा बुवाल एउटा केटाले गरेको गल्तीले गर्दाखेरि आज सही पुरुषलाई पनि हामीले नराम्रो गरेका छौँ, नराम्रो नजरले हेर्न हामी बाध्य भएका छौँ। ती पुरुष पुरुष होइनन्, ती पुरुष पुरुष पनि होइनन्। तिनीहरूले पुरुषार्थ देखाउने भनेको घरमा मात्रै हो, बाहिर होइन। ती पुरुष चाहिँ सच्चा पुरुष कहलिनको लायक पनि छैनन् कि। हामीलाई त भेडा बाख्रा जस्तो गरिन्छ नि, म्याउ म्याउ छोरी आफ्नो छोरीबेटीलाई पर्यो भने यस्तो हुन्छ। तपाईँ रिसेन्टली एउटा भएको घटना हेर्नुहोस् न, रामकुमारी झाँक्रीले जे बोलेको थियो नि, उसले आफ्नो राइटले बोलेको थियो। मन नपरेको कुरा उसले खण्डन गरिदिएको थियो। जस्तो तरिकाले विद्या भण्डारीज्यूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि गयो नि, त्यस्तै तरिकाले जाओस् त त्यो ठाउँमा, त्यस्तै तरिकाले जाओस् त, यो सिस्टम त्यस्तै गरिदिनुहोस् त त्यो ठाउँको लागि। अनि त्यसपछि भन्नु न, यो घटना दोहोरियो भने भन्नुहोस् न। महिला आखिर ती पनि महिला हुन् हजुर, ती पनि महिला हुन्, तिनको पनि इज्जत थियो। हामीले चाहिँ एउटालाई मात्रै हेर्ने, एउटालाई मात्रै हेर्ने, अर्कोलाई नहेर्ने। रिसेन्टली मैले देखेको कुरा, हाम्रो चाहिँ केपी शर्माज्यूले चाहिँ के भन्नुभएको छ नि, प्रधानमन्त्रीज्यूले, विद्या भण्डारी भनेको राष्ट्रकी आमा हुन्, सुन्नुहोस् है, राष्ट्रकी आमा हुन्, उनको अगाडि झुक्नुपर्छ, उनलाई रेस्पेक्ट गर्नुपर्छ अरे के। सन्तान हो अरे हामी, हो नै, मान्नुपर्छ। अनि आमाको चाहिँ दायित्व हुँदैन, आमाको चाहिँ दायित्व हुन, आमाले 2टा छोरी मात्रै पाल्ने हो, 3टा छोरी मात्रै पाल्ने हो। राष्ट्र भनेको एउटा घर हो, राष्ट्र भनेको एउटा घर हो, घर हो। त्यो घरमा भएका सम्पूर्ण चेलीको लागि आवाज उठाउने कि नउठाउने, आवाज उठाउने कि नउठाउने, उठाउनु पर्छ। तपाईलाई के लाग्छ ती आमा चाहिँ कस्ती आमा हुन् जस्तो लाग्छ यहाँलाई? किन भइदिनको नि, आमा त मौन भइदिन्, स्वार्थी नै भइदिन् जस्तो लाग्छ। आमा तिमी नबोलेरै हो आज यो घटना घटेको भन्छु म। तिनी बोल्थिन् भने यतिसम्म हुँदैन थियो, तिनले एउटा कानुन बनाइदिन्थिन् भने यो हुँदैन थियो जस्तो लाग्छ। रेस्पेक्ट एकतिर छ, हामीले आफ्नो चाहिँ आमाको औदा दिएर बोल्दैछु होइन, किन बोल्दिनौ, किन बोल्दिनौ? तिमीले 2टा 3टा मात्रै सन्तान पाए के हो र? हामी होइन, हामी होइन, हाम्रो पनि हरेक कुरा जिम्मेवारी गर्नुपर्छ कि पर्दैन? भोलि तिनलाई गाह्रो भयो। आमाको मुखमा ताजा चाहिँ कसले लाग्यो, किन लाग्यो अब ताजा? एउटा कुरा सुन्नुहोस्, संसारमा यदि कुनै पनि चिजलाई कम्प्यारिजन गर्न सकिँदैन भने त्यो आमा मात्र हो। चाहिन् भने आमा दुर्गा हुन्छन्, काली पनि उनै हुन्छन्, उनले रूपै धर्न नसक्या हो। ती आमाले पनि मनको ती आमाले पनि एउटा छोरीको समस्या बुझिनन्, उनी बोल्नै चाहिनन्। आमाको मुखमा बिर्को लाएर लाग्छ, लाग्छ, लाग्दैन नि। आमा त आमै हुन्छन् नि त, कसैले रोक्न सक्छ आमालाई? सकिँदैन नि। तर पछिल्लो समयमा राज्य त चुक्यो, प्रहरी प्रशासन पनि चुकिया छ, धेरै महिला अधिकार कर्मीहरू भन्दै हिँड्ने मान्छेहरू पनि चुकिया छन्। कहाँ गए तिनका हिजोका ती कार्यक्रमहरू, कहाँ गए ती एनजिओ आइएनजिओका ठाउँ गएर जनचेतनामूलक गरेका कार्यक्रमहरू कसैले पनि काम गर्न सकेका छैन। कसैले पनि अहिलेसम्म कसैको पनि अपराधी बलात्कारीलाई पत्ता लगाएर कारवाही पनि गर्न सकेका छैन। अब तपाईँहरू कसरी सुरक्षित हुने, तपाईँहरूले के छ आफ्नो सेल्फ डिफेन्स कसरी गर्ने योजना गर्नु भएको छ तपाईँले चाहिँ? मेरोमा मात्रै नभन्नुहोस्, म मेरो लागि बोलेको होइन, म सबैको लागि बोलेको होइन। अहिलेको हामीहरू जस्तालाई चाहिँ के गर्न आवश्यक छ भने, आई विश म छोरी नै नभइदिएको भए हुन्थ्यो। म त यही मात्र भन्छु कि अहिलेको सिचुएसन हेर्दाखेरि के ल हेर्नुहोस् त, किन जन्माउने छोरी, किन छोरी जन्माउने? अब नजन्माउनुहोस् कसैले पनि छोरी, अब एकजनालाई मात्रै राखिदिनुहोस्, अब सेफ कोही पनि हुँदैन। र मेन कारण यो हुनुको कारण भनेको हाम्रो राज्यको कानुन चाहिँ अन्धो कानुन, जसले न्यायको लागि खोजी गरेन। र यदि कोही खोजी गर्ने व्यक्ति आयो भने पनि ती व्यक्तिहरूलाई नि दबाब दिएको कारणले गर्दाखेरि आज यस्ता घटनाहरू बढेका हुन्। होइन भने रोक्न चाहन्थ्यो भने रोक्थ्यो। आज संसद विघटन हुँदाखेरि ठाउँ ठाउँमा हजारौँ लाखौँ जनता चाहिँ बटुलेर चाहिँ सडकमा प्रदर्शनी गर्ने सक्ने चाहिँ सिस्टममा बसेका व्यक्तिहरूले यस्ता घटनाहरू रोक्न सकिँदैन? सकिन्छ नि त। तर मान्छेहरूले भन्ने गरेका छन्, जस्तै तपाईँले पनि कुरा जोड्नुभयो, हजुर, प्रचण्ड कार्यक्रम, ओलीको कार्यक्रम लगायतका कार्यक्रममा लाखौँ मान्छेहरू आउँछन्, तर बलात्कारका केसहरूमा अहिले सडकमा मान्छे पनि देखिन्छ। जनताहरू किन जनताहरू सडकमा? हामी पैसै दिन सक्दैनौँ भने सबै नेपाली जनता स्वार्थी भएकै हो त? किन आफ्नो छोरीको सुरक्षाको लागि, आफ्नो बुहारीको सुरक्षाको लागि किन उत्रिँदैन सडकमा? सडकमा उत्रियो नि,
आज सडकमा उत्रियो नि, न्यायको लागि बोलिन्छ नि, भोलि उसैलाई गएर के गरिदिन्छ भन्ने थाहा छैन यहाँ। त्यस्तो छ नेपालको सिस्टम। भनिन भेडा च्याङ्ग्रालाई जस्तो कस्तो व्यवहार गरी एउटालाई मात्र पूजा गर। यस्तो गर्दा मलाई चाहिँ कस्तो अहिलेको सिचुएसनमा चाहिँ कस्तो भने अरू कसै कोही पनि चाहिँदैन, एउटा मन्दिरमा गएर चाहिँ देवीको पूजा गरे मात्रै हुन्छ भन्ने। तर बिर्सिसके कि ती हरेक नारी त्यही देवीका अंश हुन् भनेर बिर्सिसके कि। म यसैमा जोड्न चाहे जतिले पनि बलात्कार गर्दै हिँडेका छन्, हजुर, तिनले घरमा गएर पक्कै पनि पूजा गर्छन् होला, देवीको हिन्दू धर्म मान्नेहरू धर्म मान्नेहरू मान्छे पनि पूजा गर्छन्। तिनलाई चाहिँ बलात्कार गर्नुपर्छ भनेर मनमा चाहिँ कसरी इच्छा जाग्नुहुन्छ? विनाशकाले विपरीत बुद्धि भनेर भनिएको छ होइन। मान्छेलाई मैले भने डर मात्र एउटा यस्तो चिज हो जसले मान्छेलाई कुनै पनि अपराध गर्नुभन्दा अगाडि रोक्छ कि। हाम्रो देशमा कानुन छैन के। यदि कानुनमा लेखेको भए होइन मैले यस्तो गर्नु हुँदैन, मैले एउटा कुरा चाहिँ मान्छेले भावनाले नमान्ला, तर डरले त मान्छे त्रासित हुन्छ नि। तर उसलाई त्यो डर पनि भएन कि, एउटा डर पनि भएन। आज सम्पूर्ण चाहिँ जनताहरूको अगाडि, सम्पूर्णको अगाडि म के भन्न चाहन्छु भने, यदि हामीलाई लाग्छ नि लाइक यो व्यक्ति चाहिँ अपराधी हो, स्पेसली चाहिँ म प्रहरी प्रशासनलाई भन्छु कि यो कुरा चाहिँ एकदमै दुई हात जोडेर के भन्छु भने, यदि हजुरहरूलाई लाग्यो यो बलात्कारी हो, यो अपराधी हो भने नजानुहोस् निकायमा, सिधै गोली हानेर मारिदिनुहोस्। यदि त्यो गरेको खण्डमा यदि सरकारले उहाँहरूलाई दण्ड दिन्छ भने त्यो गोली थप्न हामी जस्ता मान्छे जान्छौँ। म जान्छु। यदि सुन्नुहोस्, अझ हामी जस्तो एउटा मरेर यो सिस्टम बदलिन्छ भने के पनि नराम्रो हुँदैन कि। मलाई राजनीति पनि थाहा छैन, मलाई कुनै पनि थाहा छैन, तर एउटा मात्र लज्जास्पद कुरा हो, महिला राष्ट्रपति भएको देशमा प्रत्येक दिन एउटी बालिका या स्त्री महिला भएकी छन्, बलात्कारको शिकार हुन पुगेको छ। के अर्थ देवीको पूजा गरेको? के अर्थ महिला चाहिँ एउटा औदामा पुगेको? मुखमा नै टेब्लाएर बस्नु थियो भने त घरै बसेर भइहाल्थ्यो नि। कि त नबस्ने, त्यहाँ सक्दिनँ भने पनि अर्कोलाई दिने, पदको माया नगर्ने, जाने अर्कालाई दिने। छन् सबैजना नराम्रा छैनन् नि त। बोल्न सक्ने मान्छे जो व्यक्ति मृत्युसँग डराउँछ, जसलाई चाहिँ धनको माया हुन्छ, जसलाई पदको माया हुन्छ, उसले कसैको लागि बोल्दैन। राष्ट्रपति नबन्नुको कारण माया नलाग्यो होला, हाम्रो माया नलाग्यो होला। अब हेर्नुहोस्, म चाहिँ कुनै राम्रो पोस्टको मान्छे होइन, म कुनै एउटा मिडल क्लास फ्यामिलीको मान्छे, म उहाँलाई गएर यस्तो भयो नि भन्न नि सक्दिनँ, भेटेर यो गरौँ न भन्न नि सक्दिनँ। अब मैले छुट्याउँछ यो संवाद। अहिले धेरै ठाउँमा घटना घटित त रहेका छन्, तर राज्य कानुनले यसलाई रोक्नु पनि सकेका छैन, कुनै पनि निकाय रोक्नु सकेका छैन। अब सरकारले यदि परिवर्तन गरेर कानुन ल्याइदियो भने नेपालमा चाहिँ कस्तो कानुन ल्याउन आवश्यक छ यी घटनाहरू रोक्नको लागि? के लाग्छ? एउटा के भन्छ अरे नारी र पुरुषको लागि भनेर चाहिँ यो म यसमा जोड्दिनँ, किनकि बलात्कार भनेको भिन्दै हो, केस नै भिन्दै होइन। बलात्कारीलाई मृत्युदण्ड मात्र होइन कि, उसले मृत्युको भिख मागोस् यस्तो दण्ड दिनुपर्छ, यस्तो दण्ड आउनुपर्छ। त्यसपछिबाट हेर्नुहोस्, यो कानुन बनेर एउटालाई मात्र त्यस्तो गर्नुहोस्, त्यसपछि कुनै पनि घटनाहरू कसैलाई रोक्नै भन्नु पर्दैन कि आफै घट्दै जान्छन् कि। मान्छेमा एउटा डर पनि चाहिन्छ कि, डरै नभएको व्यक्तिले जे पनि गर्न सक्छ। कानुन परिवर्तन गरे मात्रै घटाउन सकिन्छ कि या पुरुषको यो जुन भनौँ न सोच्ने मानसिकता नि परिवर्तन गर्नुपर्छ? एउटा कुरा छ नि होइन, एउटा बिग्रियो भनेर सबैलाई नराम्रो भन्न मिल्दैन। हरेक पुरुषहरू नराम्रा छैनन् नि त, हरेक दाजुभाइहरू नराम्रा छैनन्। तिनै पुरुषहरू आएर बलात्कार चाहिँ यो को लागि चाहिँ न्याय देऊ भनेर बोल्नु भएको पनि छ होइन, सबैलाई जोड्नु हुँदैन। तर एउटा कुरा के हो भने, मेन कुरा चाहिँ कानुन राम्रो भयो भने र डर एउटा चिज हो जसले मान्छेलाई बाँच्छ। मरिहाल्छु नि भन्ने जस्तो होइन कि, तडपी मर्नु परोस् अनि मान्छे डराउँदैन। यो कानुन छ भन्नुहोस् त, अनि मान्छे डराउँदैन। विद्या भण्डारीको गाडी आउँदा, मन्त्रीको गाडी आउँदा अगाडि जानु हुँदैन भने उनीहरूलाई के छ? डर छ। त्यो डरको कारणले नगएको, त्यो कुनै इज्जतले गरेर नगएको होइन। पछाडिबाट त हान्छन् ढुङ्गाले, घटेको घटना हो यो, ढुङ्गाले हानेको पनि, तर त्यो डरले रोकेको हो, डरले गरेको। अनि यस्तो डर चाहिँ होस् त, अनि यो रोकिन्छ कि रोकिँदैन? सामसुममै बनाइदिन्छ, सम्बन्धित निकायले सामसुममा बना, चुप लागेर बस भनिन्छ। कोही गएर बोल्यो नि पागल होस् भन्छन्। त आफ्नो छोरीलाई जोगाएर राख्न अर्काको घरमा किन बोल्न कि भन्ने हाम्रो यही समाज हो। त्यस्तो समाजले के होइन? सुन्नु न, यो
के भन्छ नि फलानाको छोरीलाई यस्तो भने किन जानु पर्यो तँलाई त्यो भनिन्छ। आमाको चाहिँ बुझ्दिनन् पीडा, कसैले कसैको पीडा बुझेको छैन। यहाँ चाहिँ जनचेतनाको कमी, शिक्षाको कमी र व्यक्तिमा डरको एकदमै कमी भएको कारणले र मेन कुरा नेपालको कानुनी व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि कानुन परिवर्तन गर्न एकदम आवश्यक छ। पदको लागि होइन, राष्ट्रको लागि बन्नुस्। राष्ट्रपति पनि राष्ट्रको लागि बन्नुस्, प्रधानमन्त्री पनि राष्ट्रको लागि बन्नुस्। अनि त्यसपछिबाट गएर नेपाल मेरो हो, मेरो राज्य हो, मेरो देश, मैले बनाएको सरकार भन्नुस् ताली पिटेर। न होइन भने बोल्न कुनै पनि आवश्यक देख्दिनँ मैले। अब यो संवादको अन्तिममा छौँ हामी। अन्तिममा यसै भिडियोबाट हेरिराख्नु भएका आम नेपाली चेलीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइलाई के भन्छु भने छोरीलाई बिहान उठेर रातो अभिले पूजा गर्न नसिकाउनुहोस्। अब कसरी चलाउने त्यो चक्कु भनेर सिकाउनुहोस्। साँच्चै भन्दैछु, सेफ त हुनु पर्यो नि त। पर्दैन रातो अभिर लाएर आऊ छोरी भन्नु पर्दैन। तिमी यहाँसम्मको कपडा लाएर हिँड्नुपर्छ भने होइन कुस्ती खेल्न सिकाउनुहोस्।